माई गॉड स्यालेरी आउने बेला भयो नि त अब त नेपालबाट रोमानिया आउँदै हुनुहुन्छ भने ल्याउनु नै छ भने आजको डे यार मेरो लागि एकदम ब्याड डे रहेछ यार कस्तो तनाव यार 42 ले मेरो पानीमा गयो यार स्याउहरु आमामामा यी स्याउ हेर्नु त यहाँ हाम्रो लागि छोड्दै होला केटा आओस् खाओस् भन्छ हैन Hello everyone, what's up guys? Welcome back to another episode of Jeevan Rai from Prundu Makebari. Yes guys, next day, next morning, next episode लिएर उपस्थित भइसकेको छु म यहाँहरुकै जीवन राई आज टक्क लाएर कति तारिख भयो आज 29 जुन पनि भइसकेछ गाइज यार यो महिना पनि बित्दै छ अब त ओ माई गॉड स्यालेरी आउने बेला भयो नि त अब त र अहिले बिहानको 7 बजेर 8 मिनेट गइसकेको छ है गाइज हिजो दिनभरि पानी परिहाल्यो हजुरले भन्दा अगाडि भ्लग हेर्नु भयो होला हैन रातभरि पनि ननस्टप पानी परेर हेर्नु अहिले पनि आज पनि घाम लाग्ने छाटकाटै छैन के 7 बजे त पुरै टिलिक्क घाम टल्किसक्छ यहाँनिर है बड घाम लाग्ने छाटकाट पनि छैन गाइज उठियो बिहान फ्रेस भइयो तेल हाल्नको लागि पाइप पुरै कनेक्सन गरिराखेको छु तेल गइरहेको छ ट्याङ्कीमा हैन अनि यहाँ मैले यो भन्दा अगाडि चट्ट एउटा खेत जोत्ने मेसिनको रिभ्यू ल्याएको थिएँ उक्त मेसिनको चट्ट छोटे भाइ आइसकेको छ है गाइज आज दुईटा मेसिनले यहाँ भट्टाभट खेत जोतिरहेछ अनि यहाँ पार्किङ चाहिँ यहीँ गरिरहेछ नि त अहिले टक्क लाएर आज तपाईँहरूलाई उक्त हाम्रो छोटे भाइको पनि रिभ्यू खिच्न मन लाग्यो गाइज आज यार अस्तिभन्दा अगाडि केस 500 एचडीवाला थियो अहिले केस 250 वाला आएको छ होइन त्यसको ठ्याक्क आधी हाफ पावरवाला ट्र्याक्टर आइसकेको छ गाइज यो त एउटा एक्जाम्पल मात्रै हो है फेरि यहाँनिर यस्तो ठुल्ठुलो मेसिनहरू छ है अब रोप्नेदेखि लिएर कटाइ गर्नेहरू सबै छ के गाइज है तर त्यो खिच्न पाएको छैन किनभने हामीले कम्पाउन्डभित्र भिडियो खिच्न मिल्दैन है एलाउ छैन त्यो भित्र मात्रै भेटेको छु मैले अब साइडमा भेटाए बेलामा चाहिँ हजुरहरूलाई टक्क खिचेर एक्सपोर्ट गराउँला होइन अब के गर्नु यस्तै छ है अब विदाउट पर्मिसन खिच्न पनि गाह्रो छ त्यही भएर अब फिल्डमा भेटाए बेलामा चाहिँ खिच्न मिल्छ खिचिदिइरहेको छु हजुरलाई सो गरिरहेको छु त्यहाँ मैले अगाडिको रिभ्यू खिचेको यो ठुलो ट्र्याक्टर हो योभन्दा उतापट्टि साइडमा एउटा सानो आएको छ यसकै छोटा भाइ आएको छ है सेम ऊ हो पहिला तेल पनि हेरौँ तेल भर्नको लागि यहाँ पाइप कनेक्सन गरिरहेको छु के गाइज मैले अहिले तेल भरेर गयो भने त गयो त फेरि जागिर यत्रो पाइप छ क्या गाइज यत्रो अनि यस्तो बिस्तारै तेल आउँछ एकदम टाइम लिन्छ भनेको 10-15 मिनट अगाडिदेखि राखेको अझै लाग्छ 15-20 मिनट आधी घन्टै लाग्न सक्छ ल हेर्नुहोस् गाइज अस्ति मैले रिभ्यू खिचेको केस 500 एचडीको यहाँ छँदैछ होइन अनि यो छोटा भाइ यसको आएको छ ल केस 250 हो माइ गड ल हेर्नुहोस् हजुर पनि अब नेपालबाट धेरैजना ट्र्याक्टर ड्राइभर भनेर आउनुहुन्छ नि यहाँको ट्र्याक्टर भनेको यस्तो हाइट एकदम ठुल्ठुलो हुन्छ कि नेपालको जस्तो त्यो सानो सानो पुन्टे ट्र्याक्टर चाहिँ यहाँ अहिलेसम्म मैले देखाएको छैन है यु क्यान सी यार यो पनि सानो छ र भने ल हेर्नुहोस् यस्तो हाइट यस्तो अग्लो ट्र्याक्टर छ यार आम्बो चट्ट यसको पनि एउटा सिनेमेटिक सर्ट हान्दै हालौँ न त अब किन ढिलो गर्ने होइन जीवन राईको भ्लगमा यस कस्तो लाग्यो त हाम्रो आज छोटे भाइको रिभ्यू बडे भाइ छोटे भाइ ओ माई गड अब यसपछि अर्को नेक्स्ट मेसिनहरूको चाहिँ अब यस्तै फिल्डमा भेटाए बेला मात्रै भिडियो खिच्न पाइन्छ नि त गाइज कम्पाउन्डभित्र त भिडियो नट एलाउड एकचोटि सोधिसकेको छु त्यही भएर नट एलाउड ठाउँमा किन खिच्ने के
यस्तै फिल्डमा भेटिहाल्छ। अब यहीँ जब भयो भने पक्कै पनि यो खन्दैछ यो खेत, यहाँ मकै रोप्न सुरु हुन्छ। उक्त मकै रोप्ने बेलामा हजुरहरूलाई त्यो जीवन राईले भ्याएसम्म टक्क भिडियो सिडियो बनाउला देखाउला। जे होस् एग्रिकल्चर सेक्टरमा यहाँ रोमानिया धेरै आउँदै हुनुहुन्छ नि त हाम्रो नेपाली दाजुभाइहरू होइन। सो उहाँहरूले थाहा पाउनु पनि पर्छ यो फिल्डमा आउँदाखेरि यस्तो यस्तो काम हुँदो रहेछ भन्ने कुरो थाहा पाउनुपर्छ नि त गाइज होइन। त्यही भएर चाहिँ मैले हजुरहरूकै लागि यो यस्तो दुःख गरेर होइन भिडियो बनाउँदैछु। प्लिज च्यानलमा नै आउनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र धेरै साथीभाइमा सेयर पनि गरिदिनु होला है गाइज। किनभने रोमानियामा अहिले केही वर्ष यता तपाईँको ट्र्याक्टर ड्राइभरमा एग्रिकल्चर फिल्डहरूमा धेरैजना आउँदै हुनुहुन्छ, कति आइसक्नु पनि भएको छ नि त। सो त्यही भएर चाहिँ मैले यो कुराहरूलाई सेयर गर्दैछु। किनभने म नेपाल हुँदाखेरि होइन यो एग्रिकल्चर सेक्टरमा काउ फार्म सेक्टरमा कस्तो हुँदो रहेछ भनेर होइन विभिन्न भिडियोहरू यति खोज गरेँ बट कतै नभेट्ने के गाइज। त्यही भएर चाहिँ मैले चाहिँ सकेसम्म टक्क होइन आफ्नो समयले आफ्नो काम गरेर समयले भ्याएसम्म डेली भ्लग अपलोड गर्ने जुन प्लानिङ गरिरहेको छु त्यो अनुसार त अहिलेसम्म चलिरहेको छु है। कहिलेकाहीँ चाहिँ मिस भइदिन्छ, त्यस्तै कामको चाप र थकानले गर्दाखेरि होइन भिडियो एडिटिङ गर्न पनि टाइम लाग्छ नि त गाइज होइन। 12 बजेभन्दा अगाडि सुत्न सकिनँ भिडियो एडिटिङ गर्दा त्यही भएर सकेसम्म कोसिस गर्दैछु। हजुरहरूले नि माया गरिदिनु भएको छ भिडियोलाई, अझै धेरै माया गरिदिनुहोस् भन्न चाहन्छु गाइज होइन। अब केही छैन, हाम्रो यस्तै त अनि दैनिकी चलिरहेकै छ, 24 आवर ड्युटी कन्टिन्यू भइरहेकै छ। अब रुममा जान्छौँ हामी केही बेरपछि। मेरो अब बिहान 8 बजे ड्युटी सकिन्छ है, 7:15 भइसकेको छ। 24 आवर ड्युटी गाइज यार। 8 बजे बिहानदेखि हिजो बिहान 8 बजेदेखि आज बिहान 8 बजीसम्म मेरो ड्युटी हो नि त गाइज है। 24 आवर ड्युटी जुन कुरा त मैले हजुरहरूलाई बारम्बार बताइरहेको हुन्छु नि त। अनि त्यही पनि त अझै मेरो नयाँ को फ्यामिलीहरू जोडिनु भएको छ भने उहाँहरूले पनि थाहा पाउनुहुन्छ नि त मेरो 24 आवर ड्युटी कसरी बितिरहेको छ भनेर है। यही हो नाइट ड्युटी, जिपमा बस्ने, तेल हेर्ने, अनि जेन्टरमा त्यति हो। अनि यहाँ गाडी राख्दै हुन्छ यसो राखेर आउनु त यहाँ केही आउँदैन गाइज, यहाँ न के आउँछ होइन। टक्क टच बाल्ने यसो हेर्ने एक राउन्ड सिद्धो गाइज। ड्युटी इज ड्युटी, नो प्रब्लम। यस मेरो चाहिँ यहाँ पानीको झोलाहरू सब रेडी भइसकेको अवस्था होइन। पानी सानी यत्रो खाइन्छ यार 24 आवरमा। अब यहाँ अलिकति अझै बाँकी छ, झोलासोला सब रेडी है। राति यार जाडो भयो यस्तो तनाव भएको होइन। 2-2वटा ब्ल्याङ्केट खापेर यो ज्याकेट लाएर अनि बल्ल सुत्दाखेरि मात्रै बल्ल न्यानो भएको भनेको यस्तो चिसो भएको यार। यहाँ त पानी चल्यो कि हावा आयो कि होइन, त्यो मुस्ताङतिर झुमझुमको हावा चले जस्तो हावा, यस्तो चिसो हावाले हानेर यो कान दुखेर है अचम्म लाग्छ भने लास्टै चिसो हुन्छ। चिसोमा अनि घाम लागिसकेपछि यस्तो गर्मी हुन्छ कि गाइज यार। आमामा नेपालको तराईमा के गर्मी हुन्छ त्यो भन्दा पनि चर्को गर्मी यहाँ हुन्छ कि। कस्तो मौसम र प्रायः चाहिँ हाम्रो रोमानियामा चाहिँ चिसो नै हुने गर्छ है। तपाईँ रोमानिया आउँदै हुनुहुन्छ भने जाडोको कपडा ल्याउँ कि गर्मीको कपडा ल्याउँ भनेर मलाई क्वेसन सोधिरहनु भएको थियो है कमेन्टमा। तपाईँहरूले सकेसम्म जाडोको कपडा चाहिँ म्याक्सिमम् लिएर आउनु होला है। एकदम यहाँ चिसो धेरै हुन्छ होइन। यो 3-4 महिना कति महिना मात्रै सिजन भएको भएर गर्मी हुने हो, प्रायः चिसो नै धेरै हुने भएको भएर। र गर्मीमा पनि हेर्नु न पानी परेर हावा चल्यो भने पुरै चिसोको फिलिङ्स के गाइज यार, पुरै चिसो पुरै जाडोको फिलिङ्स भइरहेको हुन्छ। त्यही भएर तपाईँहरू नेपालबाट रोमानिया आउँदै हुनुहुन्छ भने ल्याउनु नै छ भने म्याक्सिमम् जाडोको कपडाहरू ल्याउनु होला। किनभने यहाँ कपडाहरू एकदम एक्सपेन्सिभ छ क्या, तपाईँको एकदम महँगो छ। अनि त्यही भएर मोजा ल्याउनुहोस् होइन, बाक्लो मोजाहरू, पातलो मोजाहरू पनि ल्याउनु होला। गर्मीमा लाउनु पनि हुन्छ होइन। बाक्लो मोजाहरू सकेसम्म ल्याउनुहोस्। अनि ज्याकेटहरू ल्याउनुहोस्। अनि त्यो ज्याकेट पनि हल्का ज्याकेटहरू हुन्छ नि, त्यस्तो ज्याकेटहरू लिएर आउनुहोस् है। वेट धेरै भयो भने फेरि गाह्रो हुन्छ एयरपोर्टमा। त्यही भएर जाडो कपडाहरू चाहिँ म्याक्सिमम् ल्याउन म भन्न चाहन्छु है मेरो भ्युवर्स, मेरो फ्यामिलीहरूको लागि। किनभने मलाई यो क्वेसनहरू बारम्बार आइरहेको थियो नि त, कस्तो कपडा ल्याउँदा ठिक हुन्छ भनेर। सकेसम्म जाडोको कपडा ल्याउनु होला। अब गाडीको वेटिङमा छु, कतिखेर आउँला भनी कुरिरहेको छु। किनभने 8 चाहिँ बजेको छैन, 8 बजेपछि नै आउने हो गाडी भनेको। 8 साढे 8 बजीतिर आउँछ। आइयो गाइज, जागिर खाएर आइयो। ओ माई गड, 24 आवरको ड्युटी सकिसकेपछिको अवस्था, जीवन राई फ्रेस भएको अवस्था अरे कि गाइज। यहाँ पानी पनि अलिअलि लैजाउँ है, धारामा जाउँ। किनभने त्यहाँ पानी
चाहिन्छ नि त आइस बनाउनलाई पानी चाहियो नि गाइस भोलिलाई अहिले हालेर राख्नुपर्छ नि त अनि भोलि बिहान आइस हुन्छ आइस पनि लिएर जानुपर्ने हुन्छ 2टा जति त्यही भएर यसो पानी पनि भरेर लैजाउँ न अब आएको बेलामा किन खाली हात जानु भनेर होइन 8:19 टक्क रुममा आइपुग्यो यार आज केटाहरूले के बनाएछ सब्जी ओ गेडागुडी चट्ट बनाएछ यार केटाहरूले त तरकारी यत्रो धेरै चाहिँ खाएन नि क्या आज खाने केटाहरूले सही हो अब चट्ट खानासाना खानुपर्ने त्योभन्दा अगाडि चाहिँ फ्रेस हुनु पऱ्यो नि त अब कडा खोलेर कफेस हुने खानासाना झ्याप्प खाने अनि मस्त सुत्दिने हो गाइज एकदिन र त्यसपछि अनि एकैचोटि कतिखेर हुन्छ नि हजुरहरूलाई अपडेट गराउनु है त भ्लग गाइज ओहो के छ मेरो जेयर फ्यामिलीहरूको खबर भनिदिनु पऱ्यो जीवन राईलाई टक्क लाएर कमेन्ट मार्फत भए पनि है ब्याड लक आज लास्ट ब्याड लक भयो गाइज यार 2:46 भइरहेको छ होइन झन् आज सुत्दै नसुतिकन भिडियो एडिटिङ गरेर भटाभट अब ठ्याक्क मेरो रोमानियाको टाइम अनुसार त 3:15 भिडियो अपलोड हुनुपर्ने हो नि त ठ्याक्क अघि अपलोड गरेँ होइन मैले त अपलोड भइरह होला भनेको त होइन पछि एकछिनपछि चेक गर्छु त ल साला डाटा सकिसकेछ भने अचम्म लाग्यो गाइज यसपालि कस्तो चाँडो डाटा सकेको हाम्रो 28 दिनको भ्यालिडिटी हुन्थ्यो होइन अनि कति जिबी हुन्छ कि हुनु चाहिँ त्यो जिबी चाहिँ थाहा भएन तर 28 दिनसम्म चाहिँ मजाले पुग्थ्यो कि जहिले पनि यसपालि चाहिँ चाँडै सक्यो गाइज किनभने यसपालि धेरै टिकटक लाइभ बस्यो नि त आमा ड्युटी पनि त्यस्तै 24 आवरको अनि एनी टाइम लाइभ बस्दैछ लगभग मेरो 8-9 दिन अगाडि नै डाटा फिनिस गाइज यार घाटा लागिहाल्यो नि 6 युरो जान्छ यार फेरि यार रिचार्जको लागि त्यही 42-43 ल्याइ लाग्छ है करेन्सी अनुसार कति लिन्छ 42 लिन्छ कि 43 लिन्छ तनाव भयो यार यसपालि त यार यो महिनामा त खानाको पैसाबाट 2 चोटि डाटा हाल्न पर्ने भयो यार भ्याट लक केही छैन तपाईँहरूको लागि दुःख गर्दैछु कमसेकम एउटा लाइक कमेन्ट अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्न नभुल्नु होला है गाइज वाइफाई कनेक्ट त गरिसकेको छ हाम्रो रुममा बट चालु छैन कि खोइ के भयो 3-4 महिना हुन लागिसक्यो आएकोदेखि जोइन गरेको अहिलेसम्म चलाइ छैन गाइज यार पसल जाउँ भट्टाभट यार चट्ट गर रिचार्ज हालौँ अनि भिडियो अब आजको भिडियो चाहिँ आज अलिकति लेट होला जस्तो छ यार अब 3:15 अपलोड हुन्थ्यो यसपालि रोमानिया टाइमको अब यसपालि 6-7 बज्ला जस्तो छ रोमानिया टाइम किनभने मैले थम्बनेल पनि बनाएको छुइनँ अनि अपलोड हुन फेरि टाइम लाग्छ नि त पुरै अब मेरो एउटा भिडियो तपाईँको केही नभए पनि 5 GB 6 GB को हुन्छ कि एउटा भिडियो अनि त्यो भिडियोलाई अपलोड गर्न एकदम टाइम लिन्छ कि मोबाइलबाट अब ल्यापटप के छैन मसँग है अनि ठुल्ठुलो उपकरणहरू जे छ त्यसैबाट काम चलाइरहेको छु अनि हजुरहरूलाई ब्लग मार्फत देखाउँदैछु आउने बित्तिकै आज त म भिडियो एडिटिङमै लाग्यो नि जसरी आज चाँडै गर्नु पऱ्यो भनेर भट्टाबाट हान्देको त झन्डुक्क अपलोड भयो होला भनेको त छैन गाइज डाटा सकेर आनन्दले रेस्ट गरेर बसिरहेको छु भिडियो किन अपलोड भएन भने त यार यो के हो पारा यस्तै हो पारा कभी होता है अब जाने से दुकान जाके डालेंगे रिचार्ज करेंगे फिर से अपलोड करेंगे क्या बात है डेली भ्लग ल्याउने तर्खरमा डेली भ्लग ल्याउने दौडधुपमा जीवन राईको तयारी यस्तो छ कि खालि भ्लग बनाएको छ लाइभ बनाएको छ दौडेको छ सामाजिक सञ्जालमा अब हजुरहरूले सोध्नुभएको क्वेसनहरूको जवाफको लागि यार यो भ्लगहरू बनाउँदैछु होइन बिजी भएको छ राम्रो बिजी भएको मान्छे बिजी भएको यस्तो राम्रो हुन्छ नि लाइफमा त्यो फुर्सदमा बस्ने मान्छेहरू क्या दिमागमा अनेक कुराहरू सोच्ने अनि अनेक कुराहरू खेलाउने मनमा अनि तिनीहरू कन्सर्टमा विभिन्न नचाहिने कुराहरू आउँछ क्या त्यही भएर बिजी भएको चाहिँ एकदम बेस्ट हो सबैको लागि है मेरो लागि मात्र होइन सबैको लागि बेस्ट हो आइयो गाइज यार यस्तो घाममा यार म्यागाजिन त बल्ल आयो उता अर्को उता बन्द रहेछ प्रायः फेरि दिउँसो यहाँ बन्द हुने गर्छ क्या त्यही भएर बेलुका चट्ट आइपुगेको छ है यो महिनामा यार 2 चोटि रिचार्ज गरेँ आमा भोडाफोन चाहिँ यस्तो हुन्छ यहाँनिर यो सानो यो रिचार्ज गरिदिन्छ है गाइज अनि बिल निस्किन्छ है लाइभ धेरै बस्यो गाइज अब अर्को अब नेक्स्ट पालादेखि कन्ट्रोल गर्नु पऱ्यो ओन्ली हप्तामा 1 दिन बस्दाखेरि अस्ति नै केही भएको थिएन होइन अहिले त अब ड्युटी पनि त्यस्तै फुर्सदिलो ड्युटी पाएको अनि जतिखेर पनि लाइभ बसिदिन्छ त्यतिखेर लाइभ बसिदिन्छ अब त हप्तामा एकचोटि मात्रै टिकटक लाइभ आउने यार हैट नसक्ने वाइफाई कनेक्ट भएको भए पनि सजिलो हुन्थ्यो वाइफाई छैन फेरि त साइडमा झन् अब यो रुममा कनेक्ट भएको वाइफाई त चले छैन है खत्तम गाइज खत्तम आजको डे यार मेरो लागि एकदम ब्याड डे रहेछ यार अघि भर्खर जस्ट हजुरले देखिहाल्नु म 42 ल्याइ रिचार्ज गरेर आएको होइन मैले झन् त्यत्रो देखाएको त्यो मम्मी बुढीमा आमै हुनुहुन्थ्यो होइन नेटको लागि इन्टरनेटको लागि भनेर झन् मोबाइलमा त्यत्रो मेरो म्यासेजहरू देखाएर कुरो गरेको थिएँ यार उहाँले त कलिङको लागि पो रिचार्ज गरिदिनु भएछ यार कस्तो तनाव यार 42 ल्याइ मेरो पानीमा गयो यार अब अर्को 42 ल्याइ रिचार्ज गर्नुपर्ने हुन्छ मैले नेटको लागि अब अर्कै नेक्स्ट सपमा जान्छु मलाई शङ्का त लाग्यो त्यहाँनिर बुढी आमै हुनुहुन्थ्यो होइन फटाफट गर्नुभयो मैले त्यत्रो भनिरहेको छु नेट भनेर नेटको लागि भनेर अनि कलिङको लागि भनेर यहाँ छुट्टै आउँछ क्या भोडाफोनको रिचार्ज है
अनि हामीले चाहिँ नेटको लागि भनेर 42 ल्याइ यानि कि 6 युरो हाल्ने गरेको थियो झन् त्यत्रो भन्यो लास्टमा यार कलको लागि हालिदिनु भएछ यार मेरो 42 ल्याइ पानीमा गयो यार अब यो महिना झन् उसै त घाटा लगाइरहेको मेरो 9 दिन अगाडि रिचार्ज सकिएको होइन झन् अब त्यसमाथि अब 42 ल्याइ अघि सक्यो अब फेरि 42 ल्याइ हाल्न जाँदाखेरि त मेरो यो महिना त 3टा रिचार्ज 3 चोटिलाई हुने रिचार्जको पैसा गाटा गाएछ यार कस्तो टेन्सन यार मेरो लागि एकदम आजको दिन त एकदम ब्याड डे रहेछ के भन्ने अब यार 42 ल्याइ 3टा 42 ल्याइ गऱ्यो भने त 126 ल्याइ मेरो त गयो यो महिना रिचार्ज गर्दा सिद्धियो नेट इन्टरनेट भोडाफोन इन्टरनेट 700 युरो नम्बरु इन्टरनेट नेट इउनु नेट डाटा आएछ data mobile data hasta gata mobile data gata câte euro 6 euro dăm numărul de telefon număr मा भयो यार गाइस यार 42 ले गयो 50 को नोट अहिले पनि 50 को नोट साडेर गयो सिधै यार ब्याड डे आजको मेरो दुःख पायो जीवनले आज दुःख पायो यार भिडियो अपलोड गर्दै थिएँ होइन अघि मेरो 42 ले त्यतिकै गइहाल्यो अहिले अपलोडिङ ठ्याक्क लास्टमा गएर अड्किरहेको थियो कि अहिले 93% मा पुगेछ अपलोडिङ 6 बजेर 2 मिनट गइसक्यो यार रोमानियाको यार आमा मेरो 3 बजेर 15 मिनटमा रोमानियाको टाइममा भिडियो अपलोड हुन्छ जहिले पनि है त्यो टाइममा भिडियो अपलोड गरेको आज त लास्ट दुःख पाएँ यार तर आजको भिडियो आजै अपलोड गरिदिने हो नेक्स्ट भाग फेरि अलि एडिटिङ गर्नु बस्नुपर्ने छ है 6 बजिसकेको छ आज पनि एडिटिङ गर्दाखेरि 12 बज्छ गाइस जो सब डेली भ्लग ल्याउने दौडमा छ जीवन राय होइन हेलो एभ्रीबडी हेलो फाते स्याउहरू आमामामा यी स्याउ हेर्नु त यहाँ रुखमा फलेर यत्रो स्याउ फलेको क्या हेर्नु न यहाँ कति छ स्याउहरू कसैले खान्न क्या यहाँनिर अचम्म लाग्छ भने यत्रो स्याउ फलेको छ ल हेर्नुहोस् यहाँ साँच्चै यत्रो स्याउ छ होइन कसैले नखाने कि यो स्याउहरू त्यहाँ भुइँभरि झरेर है खाला एउटा टिउडेको मैले त्यही कसैले खान्न कि यहाँनिर फलफुल मैले भनिहालेँ नि तपाईँलाई होइन हामी खाने हामी नेपाली नै है एउटा हरियो स्याउ चाहिँ टिप्दी देख्यो भने मार्दाखेरि कसको थाहा छैन अलि पाके खाने गाई चाहिँ अमिलो रहेछ यस्तो बाटोभरि पुरै झरेर बसेको छ यार स्याउहरू वास्तै गर्दैन क्या यहाँको मान्छेले किन हो हाम्रो लागि छोड्दै होला एउटा आओस् खाओस् भनेर होइन खाइदिने हो न भेटेसम्म त लोकेसन पनि आइसकेको छु अब ढिलो नगरिकन अब फेरि यो अहिले तपाईँहरूसँग यो भर्खर खिच्दै आएको भ्लग पनि एडिट गर्नु छ है आज जसरी नै अब 12 बजी रातिसम्म सकाउनु छ यार भोलि फेरि अर्को यो अपलोड गर्नुपर्ने हुन्छ अर्को भ्लग खिचिन्छ नि त गाइस डेली भ्लगको डरमा छ जीवन राय यार हजुरहरूले माया गरिदिनुहोस् धेरै माया सेयर गरिदिनुहोस् आज दुःख पाएको छ है यो दुःख 42 ल्याएको दुःख हो खासै दुःख त होइन केही छैन कहिलेकाहीँ हुन्छ लाइफमा यार यस्ता कुराहरू त कति आउँछ जान्छ यस्तो कुराहरूलाई लिएर अल्झेर बस्नु चाहिँ हुँदैन गाइस है सो यही थियो आजको अपडेट अनि हजुरहरू रोमानिया आउँदै हुनुहुन्छ भने चाहिँ मैले अघि नै पनि भनिहालेँ हजुरहरूलाई चिसोको कपडाहरू चाहिँ धेरै ल्याउनु होला भन्दै आजको भ्लगबाट बिदा हुन चाहन्छु ओके बाई गाइस